Give it to me like. जनसारको फोटो खिचेर भएर फेसबुकमा हाल्नु गरे कान्छो भाइ ल ल जनसार सब पोस्छ त्यस्तो पारेर देखाएर नि हाँसेर हुन्छ यस्तरी अब यता यता ब्लग सकाउन जति बेला उनीहरू तर मैले ब्लग स्टार्टिङ गरेको छुइनँ. मेरो मेरो नयाँ ब्लगमा स्वागत छ पाडु. नाम काटे पाड़ू सलाह झुकेगा ना वही सलाह. ये चाहिए मस्त संपर्क करने मोबाइल. ये मंदसिम तारीख है क्या अब लगाने वाले नहीं सुनने नहीं बोला अरे गाने लगा लो तक क्यों जा रहे हैं बैंड लगा रहे हैं नहीं को ना जा रहे हैं चारजनको केटी खोजेको अरे चारजनले ओ तिमीले त कति कति क्यासब्याक दिन्छ भने थियो आजको ब्लग यहीँ सकिने सम्भावना. ब्लग बनाउँछु ए ल सब्सक्राइब गरिदिइहाल्नु पर्छ घरमा गएर. त्यहाँ भएन 40 भयो पुगे 70 भयो पुगेन भने घरमै त्यहाँ सर्च गर्न आउँछ होला नि सुजन ढुङ्गेल ब्लग्स भनेर. जम्मै कतिवटा छ घरमा मोबाइल, कतिवटा आइडी छ, कतिवटा कस्तो छ के कस्तो छ लो मेरो थोपडा हाफ सेकेन्डमा आइहाल्छ. देखाउनु ल आजको ब्लगमा चाहिँ होइन मिनुम लहरको ब्लगमा. बाई.